सबैजनालाई नमस्कार। लोकसेवाको तयारी गरिराख्नु भएको स्टुडेन्टहरूको लागि, विद्यार्थीहरूको लागि, जो जो लोकसेवाको तयारी गर्ने सोचिराख्नु भएको छ, उहाँहरूको लागि हामीले लोकसेवाको जुन बौद्धिक परीक्षण हुन्छ, प्रथम पत्रमा सामान्यतः सोधिरहेको हुन्छ, त्यसको आइक्यूको केही महत्त्वपूर्ण प्रश्नहरूको सोलुसन लिएर आइपुगेका छौँ। ल, सुरुवात गरौँ। प्रथम प्रश्नमा जाउँ। यहाँनिर हेर्नुहोस् त, यसलाई हामी लजिकल सिक्वेन्स अफ वर्ड्स भनेर भन्छौँ। यसमा के छ, तलको प्रश्नमा दिएको शब्दहरूलाई अर्थपूर्ण अनुक्रममा मिलाउनुहोस् र दिएको विकल्पबाट सही अनुक्रम छनौट गर्नुहोस् भनिरहेको छ। अब यो प्रश्नमा यस्तो खालको प्रश्न आउँदाखेरि तपाईँले हेर्नु पऱ्यो, कहिले सानोबाट ठुलो, ठुलोबाट सानो, कहिले महँगोबाट एकदम सस्तो, सस्तोबाट महँगो, होइन, यस्तो कुराहरू तपाईँहरूले सोधिरहेको हुनसक्छ। हुन त अब यसको विभिन्न टाइप्सहरू हुन्छ, तर यसो शब्दहरू हेरेर त्यसलाई चाहिँ क्रमागत रूपमा एक पछि अर्को कुन आउँछ भनेर मिलाउने प्रयास गर्नुपर्छ। जस्तै यहाँ कागज, पुस्तकालय, लेखक, पुस्तक र कलम भनेर दिइरहेको छ। अब हेर्नुहोस् है त, सर्वप्रथम यहाँनिर अब दुई नम्बरको चुज गरेर नै पुस्तकालय। अब पुस्तकालय भन्दा पनि यहाँनिर हामीले के बुझ्नु पर्यो भने, यहाँनिर चाहिँ लेखकबाट पुस्तकालयसम्म कहाँनिर पुग्छ, लेखकदेखि पुस्तकालयसम्मको यात्रा, राइटरदेखि लाइब्रेरीसम्मको यात्रा हामीले देखाउनु पर्यो। सर्वप्रथम त तपाईँहरूको यहाँनिर आउने भयो लेखक, आउने भयो लेखक आउँछ। लेखक आइसकेपछि, लेखक आइसकेपछि उसले के गर्छ त, लेखकको एउटा कन्सेप्ट हुन्छ, लेखकले एउटा के बनाउँछ, कन्सेप्ट बनाउँछ। अब त्यो कन्सेप्ट अनुसार पहिलो भनेपछि अब यो डी र यो त मिस्टेक भइहाल्यो। अब दोस्रोमा उसले कलम माग्छ कि उसले पुस्तकालय माग्छ त, भन्दा उसले कलम माग्छ, लेखकले कलम माग्छ, कलम मागिसकेपछि उसले कागज माग्छ, कलम र कागज भइसकेपछि उसले पुस्तक लेख्छ, चार नम्बरमा पुस्तक छ, र अन्तिममा त्यो पुस्तकालयसम्म पुग्छ। हो, सुरुमा लेखकले कलम माग्छ, कलमबाट उसले कापी अथवा पेपर माग्छ, र त्यसपछि त्यहाँनिर उसले आफ्नो पुस्तक बनाउँछ, र त्यसपछि त्यो पुस्तक कहाँ पुग्छ त, लाइब्रेरीसम्म अथवा पुस्तकालयसम्म पुग्न जान्छ। त्यही भएर तपाईँहरूको उत्तर यहाँनिर सी नम्बरको उत्तर चाहिँ बेस्ट एन्सर हुन जान्छ है त। सी नम्बरको एन्सर चाहिँ बेस्ट हुन जान्छ, एउटा लेखकदेखि पुस्तकालयसम्म पुग्ने यात्रा। नेक्स्टमा हेरौँ यहाँनिर के छ, एकदम सजिलो प्रश्न, समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस् भनिरहेको छ। यो समूहमा नमिल्ने शब्द कुन होला त, किताब, कागज, पेन्सिल र कलम। अत्यन्त सरल प्रश्न छ, यहाँनिर तपाईँहरूको नमिल्ने किताब हुन सक्नुहुन्छ, किनभने पेन्सिल, कागज र कलम यो तिनवटै कुराहरू के को लागि प्रयोग हुन्छ त, लेखनमा काम आउँछ। कागज, पेन्सिल र कलम तपाईँहरूको लेखनमा काम आउँछ, तर यो किताब तपाईँहरूको लेखनमा काम आउँदैन, लेखाइमा काम आउँदैन। जुन लेख्ने प्रक्रिया हुन्छ, त्यो लेख्ने प्रक्रियामा चाहिँ तपाईँहरूको किताबको काम आउँदैन, होइन। अब केही हेरेर लेखिरहेछौँ नि, किताबमा हेरेर लेख्छौँ, तथापि हाम्रो जब लेखिरहेको हुन्छौँ तब किताबमा त लेख्दैनौँ, त किताबमा हेरेर चाहिँ लेख्ने हो है त। नेक्स्टमा जाउँ। यहाँनिर यो प्रश्न हेर्नुहोस् त, प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनिरहेछ। अब मैले यताबाट हेर्छु, यो रोबाट हेर्छु, म यसरी रोको तरिकाले हेर्छु। यहाँनिर हेर्नुहोस्, मैले यहाँनिर के गरिदिएँ, यो जुन 72 छ, यो 72 मैले 8 भाग गरिदिएँ, यो 72 मैले 8 भाग गरिदिएँ, अनि यहाँ जुन यो 13 छ, 13 मैले के गरिदिएँ, गुणन गरिदिएँ, भनेपछि 9 × 13 भनेको कति आउँछ, 117 आउँछ, यो अङ्क आउन जान्छ। दोस्रोमा हेरौँ, यो 189 मैले 21 भाग गरिदिएँ, 7 गरेँ, यहाँनिर 9 × 7 आउँछ, यो भनेको कति आउँछ, 63 आउँछ। त्यसै गरी यो 36 मैले 4 भाग गरिदिएँ, 36 मैले 4 भाग गरिदिएँ, र यहाँनिर 6 गुणन गरिदिएँ, कति आउँछ, 9 × 6 कति आउँछ तपाईँहरूको, 54 आउन जान्छ। बी नम्बर तपाईँहरूको के हुन जान्छ, सही उत्तर हुन जान्छ। बी नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ त, यहाँनिर सही उत्तर हुन जान्छ, यसरी गर्न सकिन्छ। नेक्स्टमा हेरौँ, यहाँनिर प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्पबाट शब्द पत्ता लगाउनुहोस् भनिरहेछ। हिन्दूको वेद हुन्छ, हिन्दूको वेद हुन्छ भने सिखको के हुन्छ भनेर सोधिरहेछ। हिन्दूहरूको धार्मिक ग्रन्थ,
हिन्दूहरूको धार्मिक पुस्तक भनेको के हो? वेद होइन, भनेपछि सिखहरूको, सिखहरूको धार्मिक पुस्तक कुरान हो? होइन, कुरान भनेको त मुस्लिमहरूको धार्मिक पुस्तक हो, गीता भनेको पनि हिन्दूहरूको धार्मिक पुस्तक हो, वचनामृत भनेको जैनहरूको हो, गुरु ग्रन्थ भनेको चाहिँ कसको हो त? सिखहरूको हो। वचनामृत भनेको जैनहरूको हो, गीता भनेको हिन्दूहरूको हो, कुरान भनेको मुसलमानहरूको हो, भनेपछि गुरु ग्रन्थ भनेको चाहिँ सिखहरूको धार्मिक ग्रन्थ हो। अर्कोमा जाउँ, यहाँनिर हेर्नुहोस् ल, दिएको शब्दको अक्षरहरूलाई अर्थपूर्ण ढङ्गले मिलाए समूहमा नमिल्ने कुन हुन्छ पत्ता लगाउनु पर्यो। सुरुमा त यहाँ जम्बल छ, जम्बलबाट तपाईँहरूले एउटा अर्थपूर्ण शब्द निकाल्नु पर्यो, अनि त्यसपछि तपाईँहरूले यहाँबाट कुन चाहिँ मिल्दैन त्यो भन्नु पर्यो। जस्तै यहाँनिर ए नम्बरमा टिएचएच, यहाँबाट के बन्छ? SHIRT सर्ट भन्छ। त्यो बी नम्बरको AOTCबाट COAT कोट भन्छ। त्यसै गरी सी नम्बरमा हेर्नुहोस्, EOUBSLबाट BLOUSE ब्लाउज भन्छ। त्यसै गरी KTRISबाट के भन्न जान्छ? SKIRT स्कर्ट भन्न जान्छ। यो चारवटा शब्द लुगा, हामीले लगभग दिनानुदिन प्रयोग गर्ने नि लुगाहरू यहाँनिर आइरहेको छ। अब सर्ट, कोट, ब्लाउज र स्कर्ट। अब हेर्नुहोस्, सर्ट, कोट र ब्लाउज भनेको तपाईँहरूको कम्मर माथि लगाइने के हुन् त? कपडाहरू हुन्, वस्त्रहरू हुन्। कम्मर माथि लगाइने वस्त्रहरू भनेको चाहिँ सर्ट, कोट र ब्लाउज हो। स्कर्ट भनेको चाहिँ कम्मरको तल, कम्मरभन्दा तलतिर आउने के हो त? एउटा वस्त्र हो, लुगा हो, कपडा हो। त्यही भएर यहाँनिर कुन चाहिँ मिल्दैन, यहाँनिर अड भनेको चाहिँ अथवा नमिल्ने भनेको चाहिँ डी नम्बर हाम्रो अड वान आउट हुन जान्छ। डी नम्बर हाम्रो के हुने भयो त? अड वान आउट हुने भयो। नेक्स्टमा जाउँ, हेर्नुहोस् त यहाँ गार्मेन्टलाई 20, 26, 9, 1, 4, 2, 2, 1, 3, 7 लेखिन्छ भने इन्डल्जलाई के लेखिन्छ भनेर भनिरहेको छ। ल हेरौँ है त, जस्तै यहाँनिर हाम्रो GARMENT गार्मेन्ट छ। अब यसलाई डिभाइड गरेर हेर्नु नि, यहाँनिर यो 20 भयो, यहाँ 26 भयो, यहाँ 9 भयो, यहाँ 14 भयो, यहाँ 22 भयो, यहाँ 13 भयो र यहाँ 7। यसरी हेर्न सकिन्छ। कसरी यस्तो हेर्न सकिन्छ भन्दा, गार्मेन्टको यदि फरवर्डबाट हेर्ने हो भने यो गार्मेन्टको मान 7 हुन्छ, एको 1, आरको 18, यमको 13, ईको 5, यनको 14 र टीको 20। अब तपाईँहरूले फरवर्डबाट हेरिने यिनीहरूको स्थानमानलाई तल जोड्नुहोस् त, 20 र 7 जोड्दा 27, 26 र 1 जोड्दा 27, 9 र 18 जोड्दा 27, 14 र 13, 22 र 5, 13 र 14, 20 र 7 जोड्दा 27। भनेपछि के हुनु पर्यो? तलको भ्यालु र माथिको जुन फरवर्ड प्याटर्नमा हेरिरहेको भ्यालु छ, तिनीहरूको जोड चाहिँ अथवा योगफल कति हुनु पर्यो त? 27। यस्तोलाई हामी विपरीत अक्षरहरू भन्छौँ। कुनै दुई अक्षरहरूको स्थानमा जोड्दा 27 हुन गयो भने त्यस्तो अक्षरलाई हामी विपरीत अक्षर भन्छौँ। त्यही विपरीत अक्षर लेख्नु पर्यो। भनेपछि यहाँनिर INDULGE इन्डल्ज भनेर छ, यो 9 छ, यो 14, यो 4, यो 21, यो 12, यो 7 र यो 5 छ। अब यहाँनिर यो 9 छ, 9मा कति जोड्दा 27 हुन्छ? 18 जोड्दा 27 हुन्छ। 14मा कति जोड्दा? 13 जोड्दा। 4मा कति जोड्दा? 23 जोड्दा। 21मा कति जोड्दा? 6 जोड्दा। 12मा कति जोड्दा? 15 जोड्दा। 7मा कति जोड्दा? 20 जोड्दा। 5मा कति जोड्दा? 22 जोड्दा। भनेपछि 18, 13, 23, 6, 15, 20, 22 है। भनेपछि डी नम्बर तपाईँहरूको सही उत्तर हुँदो रहेछ। यसरी एउटा अपोजिट डेटरको आधारमा हेरेर हामीले काम गर्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ, यहाँ सोधिरहेछ समूहमा नमिल्ने सङ्ख्या कुन हो पत्ता लगाउनुहोस् भनेर भनिरहेछ। यो समूहमा तपाईँहरूको नमिल्ने शब्द कुन हो त त्यो पत्ता लगाउनु पर्यो। ल हेर्नुहोस् त, यो समूहमा तपाईँहरूको नमिल्ने शब्द कुन हुन्छ होला? यो समूहमा नमिल्ने शब्द भनेको कुन हुन्छ होला त? एकदमै सजिलो छ, यहाँ हेर्नुहोस् त, जस्तै यो 41 भनेको प्राइम नम्बर, यो के हो त? एउटा
प्राइम नम्बर हो, प्राइम नम्बर अथवा नेपालीमा हामी यसलाई के भन्छौँ, ऋण संख्या भनेर भन्छौँ। आफ्नो कपीमा पनि टिपेर राख्नु होला, यसलाई हामी भन्छौँ ऋण संख्या। प्राइम नम्बर अथवा ऋण संख्या भनेको कस्तो संख्या हो त, एक लिएर आफैले मात्रै भाग जाने, अरूले भाग नजाने, के अरे एक लिएर आफैले मात्रै भाग जाने, अरूले भाग नजाने ऋण संख्या हो। जस्तै यो 41 पनि ऋण संख्या हो, यो 43 पनि ऋण संख्या हो, 47 पनि, त्यसै गरी 53 पनि, 61 पनि, 71 पनि, 73 पनि, यो सबै ऋण हो। तर यो 81 चाहिँ ऋण संख्या होइन, किन यसलाई चाहिँ संयुक्त संख्या भनिन्छ। यसलाई हामी के भन्छौँ, कम्पोजिट नम्बर भनेर भन्छौँ नेपालीमा। यसलाई हामी के भन्छौँ, संयुक्त संख्या। संयुक्त संख्या भनेको चाहिँ कस्तो हुन जान्छ, एक र आफै बाहेक अरूले पनि भाग जाने। जस्तै 81लाई तपाईँको एकले पनि भाग जान्छ, 81ले पनि जान्छ, 3ले पनि जान्छ, 9ले पनि भाग जान्छ, हो 3ले पनि जान्छ, 9ले पनि भाग जान्छ। भनेपछि अरू सबै ऋण संख्या हुने भयो, यो 81 चाहिँ के हुने भयो त, संयुक्त संख्या हुने भयो। त्यही भएर यो 81 चाहिँ हाम्रो यहाँनिर मिल्दैन, है त। नेक्स्टमा जाउँ, 8, 28 छ, 27 कति हुन्छ भनेर सोधिरहेको छ। 8:28 छ, 27 कति हुन्छ। अब यसलाई विभिन्न तरिकाले हेर्न सकिएला। जस्तै अब यहाँ एउटा तरिका मैले भर्खरै सोचेँ, 8, 28 छ, मानौँ यो 2 क्युब हो, यसलाई मैले के लेख्न सक्छु, 27+1 लेख्न सक्छु। भनेपछि यो भनेको के लेख्न सकिन्छ, 3। भनेपछि यहाँबाट यहाँ 1 बढ्ने रहेछ, 2 3³+1 गर्नु पर्यो। भने चाहिँ 27 छ भने 27 भनेको 3 हुने भयो, भने चाहिँ 3 आउनु पर्यो, 3+1³+1 आउनु पर्यो। भने चाहिँ यो भनेको 4³+1 भनेको 64+1 भनेको कति आउन जान्छ, 65 आउन जान्छ। हो भनेपछि डी नम्बर मिल्छ। अब अरू तरिकाले सोच्दा पनि मिल्थ्यो होला, है, अरू तरिकाले सोच्दा पनि मिल्थ्यो होला। जस्तै अर्को तरिकाले सोच्दा, 8 र 28 छ नि, 28 भनेको 8 × 16, 8 × 24+4 यसरी सोच्यौँ हामीले एउटा, हो। त्यसै गरी 27 × 3 गर्ने, 27³ कति हुन जान्छ, 27³ यहाँनिर तपाईँहरूको 3 × 21 = 2, 3 × 6 = 7, 8, 81+4 भनेको त 85 हुन्छ। यो पनि मिल्न चाहिँ मिल्नुपर्ने हो, तर यहाँनिर अप्सनमा छ त, अप्सनमा छैन नि त, भनेपछि उत्तर मिल्दैन। यहाँ अप्सनमा जे छ त्यही कुरा तपाईँहरूले यहाँनिर मिलाउने प्रयास गर्नुपर्छ। नेक्स्टमा जाउँ, यहाँनिर हेर्नुहोस् त, प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प छान्नुहोस् भनेर भनिरहेछ। अब के आइरहेछ हेर्नुहोस् त, यहाँ 1 / 2, 2 / 5, 5 / 12, 12 / 29, अब 29 यहाँनिर प्रश्न चिन्ह छ। के चाहिँ आउला त यहाँनिर, ए के चाहिँ आउला त, यहाँ यसो हेर्दाखेरि, यहाँ यसो हेर्दाखेरि मानौँ मैले 2 × 2+1 गरेँ भने यो आउँछ, 5 × 2+2 गरेँ भने यो आउँछ, हो यो यति गरेँ भने 5 × 2+2 गरेँ भने यति आउन जान्छ, है। अब यहाँनिर तपाईँहरूले 12 × 2+ कति गर्नुपर्छ, 5 गर्नुपर्छ, है। यहाँनिर 1, 2, 5 यसरी आइरहेको छ, 1, 2, 5 आइरहेछ। अब यसरी हेर्दा हाम्रो मिल्छ होला त कुरा, हेर्नुहोस् त ल, यो तरिकाले मैले हेरेँ भने मिल्छ होला त। हुन त अब प्याटर्नहरू बिस्तारै बिस्तारै देखिँदै जान्छ, मिल्दै जान्छ, है, मिल्दै मिल्दै जान्छ, तर यसरी हेर्दा चाहिँ मिल्छ कि मिल्दैन होला त, त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, त्यो कुरा तपाईँहरूले यहाँनिर बुझ्नु पर्यो, ठिक छ। यो मिलिरहेछ कि छैन त्यो अनुसार हेर्नु पर्यो, है, त्यो अनुसार हेर्नु पर्यो यहाँनिर। अब कुन तरिकाले चाहिँ मिलिरहेछ, ओके, अब यहाँनिर चेक गरौँ, है त, यहाँनिर चेक गरौँ कुन तरिकाले तपाईँहरूको मिलिरहेको छ, है, यो मिलिरहेछ। अब यहाँ एउटा कुरा तपाईँले नोटिस गर्नुभयो होला, अब यहाँ पछि के हाल्ने त, मलाई थाहा छ 2 गर्ने, तर अब यहाँनिर के हाल्ने त, यो कुराले कन्फ्युजन गराएको हो नि। यहाँ हेर्नुहोस् है त, अब यसलाई यसरी हेर्नुहोस्, थोरै ट्रिकी लागेको छ। यहाँनिर जुन यो जोडिएको सङ्ख्या चाहिँ यसमा ध्यान दिनुहोस् त, यहाँनिर जुन यो जोडिएको सङ्ख्या चाहिँ यसमा ध्यान दिनुहोस्। यहाँ +1 गरेको छ, मानौ यो +1 यहाँबाट लिएको भनेर बुझौँ न, यो +2 गरेको तपाईँहरूको यहाँबाट लिएको भन्ने बुझौँ, +2 भनेको यहाँबाट आएको, जुन यहाँ +5 भइरहेको छ यो +5 यहाँबाट आयो भन्ने बुझौँ। भनेपछि अब यहाँनिर कति जोड्नु पर्यो, यो 12 भएर यहाँ जोडिनु पर्यो कि परेन,
यहाँनिर तपाईँहरूको 12 जोडिनु पर्यो भनेपछि 29 × 2 भनेको 58 हुन्छ, 58 12 जोड्दा कति हुन जान्छ, 70 हुन जान्छ। भनेपछि यहाँनिर तपाईँहरूको उत्तर कति आउन जान्छ, 70 तपाईँहरूको एन्सर आउन जान्छ, बी नम्बर तपाईँहरूको के हुन जान्छ, सही उत्तर हुन जान्छ, होइन? हो यसरी तपाईँहरूले हेर्नु पर्यो। हाम्रो कुरा त ठिकै रहेछ, हामीले कुरा ठिकै गराइरहेछौँ, तर यो सङ्ख्याहरू कसरी लिने त, यो सङ्ख्याहरू कसरी बुझ्ने भन्ने कुरामा हामीले थोरै कन्फ्युजन भएको हो। नेक्स्टमा जाउँ। ल हेर्नुहोस्, म आफ्नो दायाँ हातले दक्षिणपट्टि सडकको पेटीतिर तन्किएर खडा हुँदा मेरो पिठ्यु कुन दिशा तरतिर पर्ला भनेर भनिरहेको छ। मेरो पिठ्यु चाहिँ कुन दिशातिर पर्ला त, अब यहाँनिर मैले यसरी ताने, ल हेर्नुहोस्, यतापट्टि मेरो उत्तर छ, यतापट्टि मेरो दक्षिण छ, यतापट्टि मेरो पूर्व छ, यतापट्टि मेरो पश्चिम छ। के भनौँ, मैले आफ्नो दायाँ हात चाहिँ दक्षिणपट्टि बनाएँ, मैले आफ्नो दायाँ हात दक्षिणपट्टि बनाएँ, यो दक्षिणपट्टि दायाँ हात छ भनेपछि बायाँ हात भनेको कतातिर हुने भयो, बायाँ हात उत्तरतर्फ हुने भयो, यो दायाँ हात हुने भयो, यो दायाँ हात हुने भयो, यो बायाँ हात हुने भयो। अब यसरी सोच्नुहोस् न तपाईँहरूले, यो मेरो दायाँ हात हो, अब हेरौँ, यो दायाँ हात भयो, यो दायाँ हात चाहिँ मेरो उत्तर, यो उत्तर दिशा भयो है, यो उत्तर दिशा भयो, अनि मेरो बायाँ हात चाहिँ केमा छ, उतापट्टि, सरी, यो दक्षिण दिशा भयो, यो तपाईँहरूको दायाँ हात भनिसकेपछि यो दक्षिण दिशा हो, उतापट्टि उत्तर छ। अब मेरो अगाडि कुन दिशा हुन्छ त, मेरो अगाडि भनेको म यता अगाडि हेरिरहेको छु नि त, म यता अगाडि हेरिरहेको छु भने मेरो अगाडि भनिसकेपछि कुन दिशा हुने भयो, पूर्व, र मेरो पछाडि कुन दिशा हुने भयो त, यतापट्टि मेरो पछाडि, यो पछाडि भनेको मेरो चाहिँ पश्चिम दिशा हुने भयो। हेर्नुहोस् है त, मैले चाहिँ मेरो जुन दायाँ हात छ त, दायाँ हात मेरो दक्षिणमा छ भने बायाँ हात माथि हुन जान्छ उत्तरतर्फ, भनेपछि मेरो मुख भनेको पूर्वतिर हुन्छ भने मेरो पिठ्यु भनेको पश्चिमतर्फ हुन जान्छ। नेक्स्टमा जाउँ। यहाँनिर भनिरहेछ कतिवटा त्रिभुज छन् भनेर सोधिरहेछ, यहाँनिर सोधिरहेछ कतिवटा त्रिभुज छन्, ल एकपटक यसलाई प्रयास गर्नु त, जम्मा कतिवटा त्रिभुज होला, यसमा जम्मा कतिवटा त्रिभुज होला, यसो प्रयास गर्नुहोस्। म यसो नाम लेखिदिन्छु, मानौ एबिसिडिई एफजिएचआई भनेर आए है, यसलाई मैले यसलाई जे पनि भनिदिएँ, यसलाई मैले के भनिदिएँ, र यसलाई मैले एल भनेर भनिदिएँ है, यति भनेर मानिदिएँ। अब मानौ तपाईँहरूको एबिआई भन्ने त्रिभुजमा हेर्नुहोस् है, एबिआई भन्नेमा तिनवटा त्रिभुज छ, यो एबिआई भन्नेमा, एबिआईमा, त्यसै गरी एसिएचमा, एसिएचमा तपाईँहरूको तिनवटा त्रिभुज छ, एसिएचमा पनि तपाईँहरूको त्रिभुज तिनवटा त्रिभुज छ, त्यसै गरी यो इएफजीमा, यो इएफजीमा पनि तपाईँहरूको तिनवटा त्रिभुज छ, यो इएफजीमा, त्यसै गरी यो एइजी, यो एइजीमा पनि तपाईँहरूको तिनवटै त्रिभुज छ, हो यसमा पनि तपाईँहरूको के छ त, तिनवटै त्रिभुज छ, होइन? मान्छे जम्मा जम्मी यहाँ त 12 त्रिभुज भइसक्यो। अब अरू त्रिभुजहरू भनौँ, जस्तै यो एउटा त्रिभुज आयो डिई, डिजेई, डिजेई भन्ने त्रिभुज यहाँनिर आउन गयो, त्यसै गरी अर्को एडिजे भन्ने त्रिभुज पनि यहाँनिर आउन गयो, होइन? एडिजे भन्ने त्रिभुज पनि आउन गयो, त्यसै गरी अर्को एजेई भन्ने त्रिभुज पनि आउन गयो, त्यसै गरी एजेजी भन्ने पनि त्रिभुज आउन गयो, हो यो त्रिभुज पनि तपाईँहरूको आउन गयो। अब यहाँ पछि हेर्नुहोस्, यहाँ पछि तपाईँहरूको अरू कुनै त्रिभुज तपाईँले देखिराख्नु भएको छ, यसो चेक गर्नुहोस्, यहाँ पछि अरू कुनै त्रिभुज छैन, यहाँ जम्मा 12 त्रिभुज, यो 4 गरेर कतिवटा हुने भयो त, 16 तपाईँहरूको के हुने भयो त, यहाँनिर त्रिभुज हुने भयो है त, जम्मा जम्मी यहाँनिर तपाईँहरूको कतिवटा हुने भयो त, 16 त्रिभुज तपाईँहरूको हुन जान्छ है, यसरी तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ। अब जाउँ नेक्स्ट क्वेसनमा, हेर्नुहोस् त, साह्रै राम्रो फिगर सिरिजको क्वेसन छ, चित्र अनुक्रम पुरा गर्नुहोस् भनेर भनिरहेको छ। यो चित्रको अनुक्रमलाई तपाईँहरूले के गर्नु पर्यो त, पुरा गर्नु पर्यो। अब कुन तरिकाले पुरा गर्न सकिन्छ होला, कुन चाहिँ बेस्ट वे हुन्छ होला त, त्यो तरिकाले हामीले हेर्नु पर्यो। एक एक चित्रको इलिमेन्टहरूलाई तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, एक एक चित्रलाई तपाईँहरूले बुझेर के गर्नुपर्ने हुन्छ त, काम गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेरौँ, पहिलोबाट दोस्रो चित्रमा आउँदा हेर्नुहोस् त, पहिलोबाट दोस्रो चित्रमा आउँदा के भयो, यो एउटा एरो मात्रै उल्टिरहेको छ, यो एरो चाहिँ के हुन गयो त, उल्टिन गयो अथवा रिभर्स भइदियो। त्यसपछि 2/3 जाँदा, 2/3 जाँदा हेर्नुहोस् त, यो त्रिभुज पनि रिभर्स भयो,
र यो पनि के भयो त रिभर्स हुन गयो हो यो दुईटै रिभर्स हुन गयो ती दुईबाट तिनमा जाँदा त्यसपछि तपाईँहरूको तिनबाट चारमा जाँदा यो एरो मात्र रिभर्स भयो हो यो एरो मात्र के भयो त रिभर्स हुन गयो भनेपछि के हुँदो रहेछ एक पटक एरो रिभर्स हुने अर्को पटक यो त्रिभुज र यो माथिको डन्डा जस्तो रिभर्स हुने यो पाँचमा चाहिँ केही असर पर्दैन रहेछ भनेपछि अब डन्डा रिभर्स भयो भने अब त यो त्रिभुज र अब त यो त्रिभुज र एरो रिभर्स हुन्छ भनेपछि यो एरो मासतिर आउँछ यो पनि उल्टिन्छ माथि यसरी आउँछ त्रिभुज पनि उल्टिन्छ यस्तो आउँछ अनि पाँच आउँछ भनेपछि कुन चाहिँ मिल्छ त यहाँनिर यो सी नम्बर तपाईँहरूको मिल्न जान्छ हो यो सी नम्बर चाहिँ तपाईँहरूको यसमा सही उत्तर हुन जान्छ राम्रो प्रश्न छ तपाईँहरूलाई सोध्न मिल्ने खालको प्रश्न हो र तपाईँले प्र्याक्टिस गर्दा पनि यो प्रश्नलाई चाहिँ प्रायोरिटीमै राखेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ नेक्स्टमा जाउँ अलिकति झुक्काउने खालको प्रश्न चाहिँ हो हेरौँ त के भनेको छ प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प पत्ता लगाउनुहोस् यो भनेको चित्र समरूपता फिगर एनालोजीको के हो त क्वेसन हो अब यो जुन तपाईँको फिगर एनालोजीको क्वेसन छ यो फिगर एनालोजीको क्वेसनमा तपाईँहरूको के भइरहेको छ होला त यो कुरालाई तपाईँहरूले के गर्नु पर्यो बुझ्नु पर्यो है अब यहाँनिर हेर्नुहोस् के भइरहेछ यसमा तपाईँहरूको यसले एक दुईवटा तरिकाले हेर्न सकिन्छ सुरुमा सबैभन्दा सिम्पल तरिकाले यसलाई हेरौँ जस्तै यो लाइन यहाँनिर छ यो लाइन यहाँनिर आयो यो भाग पनि के भयो त अथवा सिम्पली बुझ्दा यिनीहरू एक अर्काको एक्सचेन्ज यो यतापट्टि आयो यो यतापट्टि आयो साथसाथै यिनीहरू 180 degrees घुम्यो भन्न खोजेको कस्तो हेर्नुहोस् है त यो जुन चित्र छ यो पहिलो वान नम्बरको चित्र छ यो पनि उल्टेर यस्तो भयो त्यो पनि उल्टेर तपाईँहरूको यु यस्तो भयो अब यो यता सर्यो यो यता सर्यो भनेपछि यु यता आयो यो लाइन यता आयो त्यसपछि यो लाइनको जुन एरो छ यो एरो यतापट्टि सिफ्ट भयो र यसरी तपाईँहरूको लाइन आएको हो यसरी तपाईँहरूको लाइन आयो कि आएन आयो अब यही आधारमा यो तिनदेखि चार पनि हेरौँ यो तिनदेखि चार पनि यही आधारमा बुझ्ने प्रयास गरौँ ल मानौ यहाँनिर यस्तो खालको एरो छ यसरी बसेको एरो छ अब यसलाई सुरुमा सुरुमा उल्टाइदिउँ सुरुमा उल्टाइदिँदा यो यतापट्टि आउँछ यो यसरी आइदिन्छ हो एउटा यसरी आइदिन्छ यतापट्टि आइदिन्छ यसरी उल्टो बनाउनु पर्यो यसरी आइदिन्छ उल्टो आइदियो त्यसपछि अर्को कुरा के भइदिन्छ ठाउँ साटासाट गर्छ यो यतापट्टि आउँछ यो यतापट्टि आउँछ त्यसपछि यो एरो यतापट्टि जान्छ कुन हुने रहेछ तपाईँहरूको यहाँनिर कुन चाहिँ मिल्ने रहेछ त डी नम्बर तपाईँहरूको मिल्ने रहेछ हो डी नम्बर चाहिँ तपाईँहरूको के हुने रहेछ मिल्ने रहेछ अर्को तरिकाले हेर्दाखेरि तपाईँहरूले यसलाई र यसलाई हेर्नुहोस् त ल यो चित्र र यो चित्रलाई हेर्नुहोस् त सेम टु सेम छ अरू केही पनि परिवर्तन छैन तर यो एरोको डिरेक्सन एउटा तलतिर छ एउटा मासतिर छ त्यही अनुसार हामीले हेर्ने हो भने त्यही अनुसार हामीले यसलाई यहाँबाट यहाँ हेर्ने हो भने हेर्नुहोस् त अरू सबै सेम हुनु पर्यो यो एरोको डिरेक्सन बेग्लै हुनु पर्यो जुन यो डी नम्बरमा छ हो अरू सबै सेम हुनु पर्यो यो एरोको डिरेक्सन चेन्ज हुनु पर्यो जुन यो डी नम्बरमा छ है त्यसरी तपाईँहरूले यो प्रश्नलाई पनि बुझ्न सक्नुहुन्छ क्लियर छ है नेक्स्टमा जाउँ यहाँनिर हेर्नुहोस् त समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनिरहेछ यो समूहमा नमिल्ने चित्र कुन हुन्छ ल पत्ता लगाउँ त ए नम्बरमा एउटा एरो छ बीमा तिनवटा छ सीमा चारवटा उतापट्टि सातवटा यतापट्टि पाँचवटा हेर्नुहोस् त यहाँनिर तपाईँहरूको एउटा मात्रै एरो छ यहाँनिर चारवटा एरो छ यहाँ तिनवटा एरो छ यहाँनिर सातवटा एरो छ र यहाँनिर पाँचवटा एरो छ हो यहाँनिर चारवटा पाँचवटा यसरी एरो छ अब हेर्नुहोस् यो तपाईँहरूको तेस्रो चित्रमा चाहिँ जोर सङ्ख्यामा इभन नम्बरमा एरो छ अरू सबैमा के छ तपाईँहरूको बिजोर सङ्ख्यामा छ है अरू सबैमा तपाईँहरूको बिजोर सङ्ख्यामा छ तर यतापट्टि तपाईँहरूको केमा छ त जोर सङ्ख्यामा के छ तपाईँहरूको एरोहरू छ त्यही भएर यो सी नम्बर चाहिँ मिल्दैन किनभने सी नम्बरमा तपाईँको जोर सङ्ख्यामा चाहिँ के छन् त एरोहरू छन् अरू सबैमा बिजोर यसमा जोर अर्को प्रश्नमा जाउँ 2.5:2:0.5 कतिसँग बराबर हुन्छ भनेर सोधिरहेछ अब यहाँनिर तपाईँहरूलाई के दिइरहेछ 2:1.5 2:0.5 यो सोधिरहेछ अब हामीले घातांकको नियम पढेका छौँ यदि ए को पावर
यम माइनस यन हुन्छ। भनेपछि यहाँ नेरी 2 को पावर में 1.5 माइनस 0.5 हुन्छ, यहाँ 1 हुन जान्छ। यो भनेको 2 को पावर में 1/1 हुन्छ, यो भनेको 2:1 हुन जान्छ। भनेपछि ए नम्बर मिल्छ। त्यही हाम्रो घातांकको नियम, यो जुन घातांकको नियम छ ल अफ इन्डिसेस, यही ल अफ इन्डिसेस प्रयोग गरेर हामीले यसको मान चाहिँ के गरेको हो त, झिकेको हो, पत्ता लगाएको हो है, यसरी गर्न सकिन्छ। नेक्स्ट क्वेशन हेरौ। दुई संख्याहरू 4:5 अनुपातमा छन् र ती संख्याहरूको लस 180 भए सानो संख्या कति हुन्छ भनेर सोधिरहेछ। दुई संख्याहरू 4:5 अनुपातमा छन् र ती संख्याहरूको लस 180 भए सानो संख्या कति हुन्छ। अब हेर्नुहोस्, त्यो दुई संख्याहरू 4:5 अनुपातमा छन्, मानौ एउटा संख्या भनेको तपाईहरुको 4x हो, अर्को संख्या भनेको तपाईहरुको कति हो त, अर्को संख्या भनेको तपाईहरुको 5x, एउटा 4x अर्को 5x। अब यसको एलसीएम झिकौं त, 4x र 5x को एलसीएम झिकौं, यहाँ x आयो, यहाँ 4 आयो, यहाँ 5 आयो, भनेपछि एलसीएम भनेको कति हुँदैछ, x * 4 * 5 भनेको 20x। अब हामीले के दिएको छ, एलसीएम बराबर 2 180 दिएको छ, 20x बराबर 180 हुन्छ, x बराबर कति हुन जान्छ, 9 हुन जान्छ। भनेपछि जुन हाम्रो 4x छ, 4 * 9 भनेको 36 हुन जान्छ, र 5 * 5x जुन छ, 5x भनेको 5 * 9 भनेको 45, भन्छ सानो संख्या 36 हुँदो रहेछ, ठूलो संख्या 45। हामीले सानो संख्या सोधेको छ, त्यही भएर हाम्रो आन्सर चाहिँ 36 हुन जान्छ है त। हामीले सानो संख्या सोधेको छ, त्यही भएर हाम्रो आन्सर 36 हुन गयो। नेक्स्ट मा जाऊ। यदि ए को 2 गुनासँग बराबर बी को 3 गुना तथा सी को 4 गुना पनि भए a:b:c कति हुन्छ भनेर आछ, कति हुन्छ होला। अब यसले के भनिरहेछ, a को a if 2 times of a = 3 times of b भनेर भनिरहेछ एउटा कुरा, पहिलो कुरा यसले यति भनिरहेछ, र also = 4 times of c भनेर भनिरहेछ है, also = 4 times of c भनेर भनिरहेछ। भनेपछि 2 times a भनेकै के हुन जान्छ, 4 times c हुन जान्छ हो, यो हुन जान्छ। अब a:b:c कति हुन्छ भनिरहेछ, यसलाई यसरी गर्न सकिन्छ। हेर्नुस् यहाँले a/b भनेको 3/2 हुन्छ, र यहाँले तपाईहरुको c/a a/c a/c भनेको तपाईहरुको कति हुन जान्छ, 4/2 भनेको 2/1 हुन जान्छ, a/b भनेको 3/2 हुन्छ, a/c भनेको के हुन जान्छ, 2/1 हुन जान्छ। अब यहाँबाट तपाईहरुले a:b:c निकाल्नु पर्ने छ, a:b:c निकाल्नु पर्ने छ है। अब यहाँले a:b:c कसरी निकाल्ने त, कुन तरिकाले निकाल्न सकिन्छ ल a:b:c, यसमा यस्तो गर्ने, यसलाई तपाईहरुले b/a लेख्नु भयो भने यो भनेको 2/3 हुन्छ, 2/3 हुन्छ कि हुँदैन, हुन्छ। अब यो भ्यालु र यो भ्यालु तपाईले सेम बनाउनु पर्छ, कसरी बनाउने, यहाँले 2 ले मल्टिप्लाई गर्दाखेरि 4/6 हुन्छ, यहाँले 3 ले मल्टिप्लाई गर्दाखेरि 6/3, यो a को भ्यालु र यो सेम भयो कि भएन। अब b:a:c भनेको कति हुने रहेछ, b:a:c 4:6:3 भयो। अब a:b:c a लाई यता, b लाई यता ल्याउँदा यो यता, यो यता आउँछ, भनेपछि a:b:c भनेको के हुन जान्छ, 6:4:3 हुन जान्छ, भन्छ कुन नम्बर मिल्छ, d नम्बर मिल्छ। यसमा अब तपाईहरुलाई म सूत्र लाउने तरिका पनि सिकाउँथे, तर यसमा अब यति नै गर्नु भयो भने तपाईहरुको एउटा राम्रो आन्सर, गुड आन्सर चाहिँ निक्लिन जान्छ है त, यति गर्दा राम्रो हुन जान्छ। नेक्स्ट मा जाऊ। अब यहाँले भनिरहेछ, यदि x लाई कुनै कार्य गर्न 4 घण्टामा गर्न सक्छ र y ले त्यही कार्य एकले 8 घण्टामा गर्छ भने उनीहरुसँगै कार्य गर्दा कति दिनमा अथवा कति घण्टा भन्न खोजेको, कति दिनमा भन्दा नि कति घण्टामा पूरा हुनेछ भनेर सोधिरहेछ। मानौ यहाँले x र y छ, यसको फर्मुला पनि लाउन सकिन्छ, म तपाईहरुलाई एउटा मेन तरिकै सिकाउँछु। यहाँले तपाईहरुको समय छ जुन मिनेटमा छ, एउटालाई लाग्छ 4 घण्टा, एउटालाई लाग्छ 4 घण्टा, अर्कोलाई लाग्छ 8 घण्टा। अब जम्मा काम कति छ, जम्मा काम यो दुईटाको के गर्ने, एलसीएम लिने, एलसीएम केको 4 र 8 को एलसीएम लिने, एलसीएम कति आउँछ, 8 आउँछ। अब यसको कार्य क्षमता निकाल्ने,
अथवा एफिसियन्सी, यसको कार्यक्षमता अथवा एफिसियन्सी निकाल्ने कति हुन जान्छ, 8/4 भनेको 2 र 8/8 भनेको 1, भनेपछि जम्मा कार्यक्षमता ककसको, एक्स र वाईको जम्मा कार्यक्षमता भनेको 3 हुँदो रहेछ। अब कार्यक्षमताको फर्मुला अनुसार के हुन जान्छ, जम्मा समय कति लाग्छ एक्स र वाईलाई, जम्मा लाग्ने समय भनेको चाहिँ तपाईहरुको जम्मा काम 8 हो, बाई 3 हो, यति हुन जान्छ। अब यसलाई त मिनेटमा लग्नु पर्यो, यो त घण्टामा छ, यसलाई मिनेटमा लग्दाखेरि तपाईहरुले 60 ले गुणन गर्नु पर्यो, त्यो भनेको 8 × 20 आउन जान्छ, यो भनेको कति आउँछ 160 मिनेट भनेर आउँछ, 160 मिनेट भनेर आउँछ, र यो बी नम्बर तपाईहरुको सही उत्तर हुन जान्छ। एलसीएम झिक्ने र कार्यक्षमताको सूत्र युज गर्ने, एलसीएम झिक्ने र कार्यक्षमताको सूत्र अनुसार तपाईले काम गर्ने, यसको सूत्रहरू छन्, अरु सूत्रहरु पनि लाउन सकिन्छ, तर यसरी गर्दाखेरि अझै राम्रो हुन जान्छ। नेक्स्ट क्वेशनमा जाउँ, यहाँ के भनिरहेछ, ए बी सी र डी चार वटा क्रमागत जोड संख्याहरू छन्, यदि ए र सी को योगफल 168 भयो, ती चार वटा संख्याको औसत कति रहेछ। अब इधर इवन नम्बरहरु छन् भनेर भनिरहेछ, र यदि ए र सी को जोड चाहिँ 168 हुन्छ भने चार वटा संख्याको औसत कति हुन्छ भनेर सोधिरहेको छ, चार वटा संख्याहरुको औसत कति हुन्छ भनेर सोधिरहेको छ। अब यहाँ हेर्नुस्, मानव ए भनेको यदि यो पहिलो जोड संख्या x हो भने बी भनेको x + 2 हुन्छ, सी भनेको x + 4 हुन्छ र डी भनेको x + 6 हुन्छ, यो चार वटालाई जोड्दाखेरि कति हुन जान्छ, 4x + 12 हुन जान्छ, र यसलाई 4 ले भाग गर्नु भनेको x + 3, भनेपछि तपाईहरुले यदि x + 3 को मान निकाल्नु भयो भने x + 3 निकाल्नु भने त्यो नै औसत हुन जान्छ, हैन, त्यो नै तपाईहरुको औसत हुन जान्छ। भनेपछि ए र सी जोड्दा, ए र सी भनेको x र x + 4 जोड्दाखेरि 168 हुने रहेछ, भनेपछि यहाँले 2x भनेको कति आउने हो, 164 आउने हो, यानी x भनेको 2 = 16 2 2 = 4 हो। अब यहाँ नेर दुई तिरे 3 जोड्नु पर्यो, x + 3 र 82 + 3 जोड्दा कति हुन्छ, 85 भयो कि भएन, x + 3 भनेको चार वटाको एभरेज हो, भनेपछि एभरेज कति आउन गयो तपाईहरुको, 85 तपाईहरुको के आउने भयो त, एभरेज आउने भयो है त, 85 तपाईहरुको के आउने भयो त, एभरेज यहाँ नेर आउन जान्छ है त, यो चाहिँ तपाईहरुको के हुन जान्छ, एभरेज हुन जान्छ, ठीक छ, यो तपाईहरुको एभरेज हुने भयो, यसरी हेरेर गर्न सक्नुहुन्छ। अब नेक्स्ट मा जाऊ, यहाँ नेर के भनिरहेछ भने कुनै अधिक वर्ष, यदि कुनै अधिक वर्षको पहिलो दिन शनिबार थियो भने सो वर्षको अन्तिम दिन कुन बार थियो होला, अधिक वर्ष भनिसकेपछि, अधिक वर्ष भनेको के हो, लीप ईयर हो, हेर्नुस् है, अधिक वर्ष भनेको के हो तपाईहरुको, लीप ईयर हो, लीप ईयर मा कति दिन हुन्छ, 366 दिन हुन्छ, लीप ईयर मा कति दिन हुन्छ, 366 दिन हुन्छ। अब यदि पहिलो दिन मानौ कुनै लीप ईयर को मानौ January 1, 2020 यो लीप ईयर हो, यदि यो चाहिँ स्याटरडे छ भने मानेको है, नहुन सक्छ, स्याटरडे छ भने तपाईहरुको 31 December 2020 भनेको चाहिँ के हुन जान्छ, सन्डे हुन जान्छ, एक दिन बढेर जान्छ। यदि यो सामान्य वर्ष भएको है, मानौ January 1, 2019 भनेको यदि स्याटरडे थियो भने December 31, 2019 भनेको पनि स्याटरडे नै हुन्छ, तर लीप ईयर को केसमा एक दिन एक्स्ट्रा राखेर गर्नुपर्ने हुन्छ, स्याटरडे छ भने सन्डे हुन जान्छ, सी नम्बर तपाईहरुले आन्सर मिल्न जान्छ हो। यस्तै कन्सेप्टहरुको कुराहरु अझै डेप्थमा आईक्यू को लागि एकदम राम्ररी तपाईहरु बुझेर अध्ययन गर्न चाहनुहुन्छ र एकदमै बेसिक लेभलबाट हैन, बेसिक लेभलबाट आईक्यू को एकदम राम्रोसँगले स्टडी गर्न चाहनुहुन्छ तपाईहरु नासु खरदार अधिकृत यता सुरक्षा निकायतिर अथवा अरु विभिन्न हुन्छ, जुन एग्रीकल्चर हुन सक्छ, हेल्थ तर्फको हुन सक्छ, एचए तिरको हुन सक्छ, सीएमए हुन सक्छ, अनमी हुन सक्छ, इन्जिनियरिङ तिरको हुन सक्छ, टेलिकम तिर हुन सक्छ, एनए तिर हुन सक्छ, महिला विकास तिर हुन सक्छ, यो सबै कुराको तपाईहरुले आईक्यू जीके अध्ययन गर्नुपर्ने छ, एकदम डेप्थमा अध्ययन गर्नुपर्ने छ, बेसिक कुराहरुसँगै साथसाथै त्यसको लागि नोट्स भिडियोस पीडीएफहरु पनि तपाईलाई चाहिएको छ, साथसाथै नेपालको सबैभन्दा अफोर्डेबल प्राइसमा तपाईहरुले क्लासेसहरु चाहिएको छ भने तपाईहरुले हामीले सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क नम्बर रहेको छ 9845955985 को व्हाट्सएप तथा भाइबरमा
सम्पर्क गरेर तपाईहरु चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ। यो नम्बरको व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद।